हेलो एवरीवन, वेलकम बैक। आज हम फिर पीरियडिक मोशन को पार्ट 12 सोल्व गरिरा छौ। यो हामीले बोर्ड एग्जाम को 2073 को सेट सी क्वेश्चन नम्बर 9 सेमा पनि सोधेको हो। यो क्वेश्चनले के भनिरा छ कि अ बॉडी अफ मास 200 ग्राम इज एग्जीक्यूटिंग सिंपल हार्मोनिक मोशन विथ एम्पलीट्यूड टू अफ 20 mm, द मैक्सिमम फोर्स एक्टिंग अपॉन इट इज 0.8 न्यूटन, कैलकुलेट द मैक्सिमम वेलोसिटी एंड इट्स टाइम पीरियड अफ ऑसिलेशन। मैले यो क्वेश्चन अलरेडी सल्भ गरिसकेको छु तपाईँहरूको लागि। तपाईँले यो भिडियो पाउज गरेर यसरी हेर्न सक्नुहुन्छ अनि एकचोटि हेर्न सक्नुहुन्छ अनि म तपाईँलाई यसको बेसिक कन्सेप्ट भन्छु है। यहाँ मैले एउटा टर्म हाइलाइट गर्दैछु कि त्यो एम्प्लिट्युड, एम्प्लिट्युड भन्दाखेरि के हो कि मान्नु कि यो वाई यदि डिस्प्लेसमेन्ट हो नि त एम्प्लिट्युडको मिनिङ के हो कि म्याक्सिमम डिस्प्लेसमेन्ट, सबभन्दा बढी डिस्प्लेसमेन्ट त्यसले कति गर्यो। जस्तै म तपाईँलाई यहाँ फिगर बनाइरहेको छु कि यो क्वेसन बनाउँछु है कि यो मान्नु कि एउटा रिजिड सपोर्ट भयो है अनि एउटा यसमा बडी छ। यो अहिले के छ मेन पोजिसनमा छ, यो के छ बडी, यो अहिले मेन पोजिसनमा हल्लिरहेको छ नि यस्तो ठ्याक्कै छ है। यसलाई मैले के गरेँ कि यता तान्दिएँ, यता तान्नको लागि मानौ कि यो एउटा पाथ छ, एउटा पाथ छ, यो पाथमा यो मैले तान्छु भने यो बडी, यो बडी एकैचोटि यहाँ त पुग्दैन। यसले के गर्छ कि यहाँ आउँछ, यहाँ आउँछ, यहाँ आउँछ, यहाँ आउँछ, यहाँ आउँछ, यहाँ आउँछ भन्दाखेरि यो यहाँतिर आएको मिनिङ के भयो कि यसो सबभन्दा बडी डिस्टान्स, सबभन्दा बडी डिस्टान्स कभर गरेको कति हो, यहाँसम्म, यहाँसम्म आएर कभर गर्यो, यहाँबाट यहाँदेखि यहाँसम्म कभर गर्यो। यस्तो नै भयो, फिगर फुल बनाइदिउँ न। अनि हेर्नुहोस्, यदि यो यसको पुरा डिस्प्लेसमेन्ट हो भन्दाखेरि के यसले म्याक्सिमम डिस्टेन्स डिस्प्लेसमेन्ट, सबभन्दा बढी डिस्प्लेसमेन्ट कति गयो, यहाँदेखि यहाँसम्म गयो र त्यसकै त्यसको एम्प्लिट्युड हो। यस्तो कति दिएको छ 20 mm दिएको छ, mm हुन्छ 20×10⁻³ दिएको छ। यो कुरा भइदियो। अनि हामीले यसमा के भन्दा छ कि फोर्स एक्टिङ भन्दाखेरि कति दिएको छ, फोर्स एक्टिङ भन्दाखेरि क्या 0.8 न्यूटन दिएको छ। अनि फाइन्ड द म्याक्सिमम भेलोसिटी भी म्याक्स इक्वल्स टु वाट एन्ड पिरियड, टाइम पिरियड। हामीलाई त्यो कुरा बुझ्नुको अगाडि भन्दा अगाडि हामीलाई के बुझ्नुपर्छ कि भेलोसिटी हामीलाई के दिन्छ, आर ओमेगा कस ओमेगा टीले दिन्छ। हामीलाई थाहै छ कि एङ्गुलर भेलोसिटी इक्वल्स टु एङ्गुलर डिस्प्लेसमेन्ट बाई टाइम टेकन, देयर फोर थिटा इक्वल्स टु ओमेगा टी। हामीले यो ओमेगा टीको सत्तामा थिटा यहाँ राखिदिउँ है, इक्वल्स टु आर ओमेगा कस थिटा। अनि कस थिटा भन्दाखेरि म्याक्सिमम हुनुको लागि के हो, म्याक भी मान्नु कि हामीलाई यहाँ भेलोसिटी म्याक्सिमम निकाल्न के हुनु पऱ्यो, कस थिटाको भ्यालु जिरो हुनु पऱ्यो भन्दाखेरि कस जिरो हुनु पऱ्यो, कस जिरोको भ्यालु वान हुन्छ, देयर फोर आर ओमेगा। देयर फोर हामीले एउटा भेलोसिटी यहाँबाट निकाल्नु पऱ्यो र त्यही पनि भेलोसिटी इक्वल्स टु आर ओमेगा इक्वल्स टु 2π/T। टाइम पिरियड पनि छैन हामीसँग, त्यो क्वेसनको अनुसार टाइम पिरियड पनि छैन। त्यसको लागि हामीले पहिला टाइम पिरियड निकाल्नु पऱ्यो र टाइम पिरियड निकाल्नु पऱ्यो कसरी, मास दिएको छ र फोर्स कन्स्टान्ट निकाल्नु पऱ्यो। अनि टाइम पिरियड इक्वल्स टु 2π√m/k। अब हेर्नुहोस्, मास दिएको छ तर फोर्स कन्स्टान्ट दिएको छैन, तर हामीलाई थाहै छ कि यो फोर्स भन्दाखेरि रिस्टोरिङ फोर्स। अनि रिस्टोरिङ फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु द एक्सटेन्सन, होइन? देयरफोर एफ इक्वल्स टु एफ इज डाइरेक्टली प्रोपोर्शनल टु आर। यदि हामीले फोर्स कन्स्टान्ट यदि म्याग्नेट्युडमा लिइहाल्यो भन्दाखेरि के इक्वल्स टु आर हुन्छ, अनि देयरफोर के इक्वल्स टु आर बाई एफ भयो। अनि आर भन्दाखेरि कति हामीलाई के इक्वल्स टु एफ बाई आर भयो। अनि एफ भन्दाखेरि त्यो हामीलाई 0.1 देख्छ, अनि यो 20×10⁻³ दिएको छ। मैले क्यालकुलेटर अलरेडी गरेको छु, यहाँ कति आयो हामीलाई 40 Nm आयो, यो एउटा हामीलाई फोर्स कन्स्ट्यान्ट। अनि यो फोर्स कन्स्ट्यान्टलाई गएर हामीले यसमा हालिदियो भन्दाखेरि के T=2π√ मास हामीले दिएको छ कति 200 ग्राम दिएको छ, N·3 kg गयो बाई फोर्स कन्स्ट्यान्ट 40। फेरि क्यालकुलेटर हाल्दाखेरि कति आयो 0.44 सेकेन्ड आइदियो। अब हेर्नुहोस्, हामीलाई टाइम पिरियड पनि आइदियो, अनि हामीलाई चाहियो कि त्यो टाइम पिरियड एम्प्लिट्युड दिएको छ, म्याक्सिमम एम्प्लिट्युड भनेको छ, अनि हामीले यसमा भाइले हालिदिउँ। देयरफोर भी म्याक्स इक्वल्स टु कति आयो हामीलाई आर मैले चाहिँ लेखिदिन्छु, आर इक्वल्स आर इन्टु 2π/T। अनि हेर्नुहोस्, आर भन्दाखेरि के हुन्छ कि 20 दिएको छ हामीलाई म्याक्सिमम एम्प्लिट्युड, 20×10⁻³ × 2×3.14 टाइम पिरियड हामीले कति आएको छ 0.44। हामीले क्यालकुलेटर हान्दाखेरि 0.28 m/s आन्सर आइरहेको छ है। म यसलाई यसरी छाड्दैछु, तपाईँले एकचोटि नोट गर्नुहोला अनि बुझ्नुहोला। अनि मैले पार्ट 1, 2 अहिले पनि अलरेडी अपलोड गरेको छु, त्यो पनि हेर्नुहोला। अनि यति भन्दा यो नम्बरको सल्भ हुन्छ, आयो तपाईँले नम्बरको राम्रो लागेको होला, एउटा लाइक अनि कमेन्ट गरेर जानुहोला। यति भन्दा आजको लागि यति नै, बाई बाई।